नमस्कार एन्ड स्वागत छ यहाँहरूलाई यो 2 दिनको इन्टरभलमा म फेरि पनि उपस्थित भएको छु। आज हामी डाटा टाइप्स इन सी पढ्न गइरहेका छौँ र साथसाथै यसमा हामी भेरिएबल्स कसरी युज गर्ने र टाइप्स अफ भेरिएबल्स पनि हामी पढ्छौँ सीमा। सो आज हामी फर्स्टमा डाटा टाइप्स इन सी सीको डाटा टाइप्सहरू चाहिँ पढ्छौँ। सो मैले एउटा स्लाइड बनाएको छु, डाटा टाइप्स इन सीमा एउटा स्लाइड बनाएको छु मैले। डाटा टाइप्स भनेको चाहिँ के हो त, यसलाई दुई पार्टमा डिभाइड गरिएको छ डाटा टाइप्सलाई इन सी प्रोग्रामिङ। फर्स्टमा हामी भन्छौँ यसलाई न्युमेरिकल भन्छौँ र सेकेन्डलाई हामी क्यारेक्टर्स भन्छौँ। सो न्युमेरिकलमा हाम्रो के छ भन्दाखेरि इन्टिजर छ फर्स्टमा, त्यसपछि हाम्रो फ्लोट छ, त्यसपछि हाम्रो डबल छ र हाम्रो लङ डबल छ। त्यसै गरी हाम्रो यो क्यारेक्टरमा पनि हाम्रो दुईवटा टाइप छ, एउटा क्यारेक्टर छ, अर्को हाम्रो स्ट्रिङ। स्ट्रिङ इज द एरे अफ द क्यारेक्टर भन्छ हामीलाई। ओके, यो दुईवटा भागमा डिभाइड गरिएको छ। मैले बेसिकल्ली केही टाइप्सहरू मात्र लिएको छु। तपाईँले हेर्न सक्नुहुन्छ यो न्युमेरिकलमा मैले इन्टिजर लिएको छु, फ्लोट डबल र लङ डबल लिएको छ भने चाहिँ क्यारेक्टरमा हामी क्यारेक्टर स्ट्रिङ लिएको छ भने ओके, यसलाई हामी एउटा एउटा गरी पढ्छौँ। के हो इन्टिजर भन्ने चाहिँ, के हो डाटा टाइप भन्ने चाहिँ हामी पढ्छौँ। सो इन्टिजर भन्ने चाहिँ के हो त, वाट इज द इन्टिजर, इन्टिजर चाहिँ कसरी हुन्छ, के हुन्छ, यसको साइज के हो भनेर चाहिँ यो इन्ट चाहिँ यसको के हो। हामी हरेक भेरिएबल्सको अगाडि डाटा टाइप हामीले डाटा टाइप डिफाइन गर्नुपर्ने हुन्छ। त्यसको अगाडि हामी एउटा की हाल्छौँ, किवर्ड हाल्छौँ, त्यसलाई भन्छ हामी आइएनटी इन्ट हाल्छौँ। यसै गरी यो होल नम्बर मात्र यसले स्टोर गर्ने गर्छ। होल नम्बर भन्नाले नट इन डेसिमल, जस्तै 0 1 2 3 4 आदिहरू चाहिँ यसले स्टोर गर्छ। यसै गरी हाम्रो यसको डिफल्ट भ्यालु चाहिँ हाम्रो यो इन्टिजरको डिफल्ट भ्यालु चाहिँ हाम्रो तपाईँले यदि असाइन गर्नु भएन भने चाहिँ यसको डिफल्ट भ्यालु चाहिँ जेरो हुन्छ अटोमेटिक। यसलाई चाहिँ हाम्रो रिप्रेजेन्ट गर्छ पर्सेन्टेज, जसलाई चाहिँ हामी भन्छ फर्मेट स्पेसिफायर भन्छ यसलाई। सो यसै गरी यसले हाम्रो मेमोरीमा 4 बाइट्स अफ डाटा चाहिँ हामीले अकुपाई गर्छ। यसले 4 बाइट्सको स्पेस चाहिँ यो असाइन गर्ने बित्तिकै, यो डिफाइन गर्ने बित्तिकै हाम्रो यसको मेमोरी एलोकेसन चाहिँ 4 बाइट्स हुन्छ मेमोरीमा। सो नेक्स्ट छ हाम्रो फ्लोट। ओके, फ्लोट पनि यसको किवर्ड हो। हामी कुनै पनि भेरिएबल्स अगाडि हामी एउटा युज गर्छौँ फ्लोट, त्यसै हो। यसै गरी हाम्रो यसको डेसिमल भ्यालु चाहिँ यसले स्टोर गर्ने गर्छ, जस्तै हाम्रो 1.1 जुन चाहिँ हाम्रो पोइन्टमा छ त्यो चाहिँ हाम्रो स्टोर गर्ने गर्छ। यसको डिफल्ट भ्यालु चाहिँ 0.0 हो। यदि तपाईँले फ्लोटमा इनिसियलाइज गर्नु भयो भने चाहिँ डिफाइन गर्नु भ्यालु चाहिँ असाइन गर्नु भयो भने चाहिँ यसले डिफल्टमा चाहिँ 0.0 असाइन गर्छ। यसै गरी यसलाई चाहिँ हाम्रो रिप्रेजेन्ट गर्छ पर्सेन्टेज एफले, जसलाई चाहिँ हामी भन्छ यो पर्सेन्टेज एफलाई चाहिँ हामी के भन्छ फर्मेट स्पेसिफायर भन्छ। यसै गरी यसले पनि सेम हाम्रो इन्टिजर जस्तै 4 बाइट्स मेमोरी एलोकेसन गर्छ मेमोरीमा। यसै गरी हाम्रो नेक्स्ट छ हाम्रो डबल छ। सो डबलको किवर्ड हो, अगाडि हामी DOUBL डबल युज गर्छौँ। सो यसको यसलाई हामी भन्छौँ डबल प्रिसिजन भ्यालु गर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि 1 पोइन्ट, अब सपोज 3-4वटा जति एराउन्ड 3वटा जति 1.111 हामीले हाल्नु मिल्छ। 1 पोइन्ट समथिङ पोइन्ट पछाडि 3-4वटा हामीले नम्बर हाल्नु मिल्छ भन्नु खोजेको। यसले चाहिँ हाम्रो कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि पर्सेन्टेज अनि स्मल एल स्मल जी हामी चाहिँ युज गर्छ। यसले चाहिँ हाम्रो मेमोरीमा चाहिँ 8 बाइट्स चाहिँ स्पेस चाहिँ एलोकेसन गर्छ। यसै गरी हाम्रो छ लङ इन्टिजर। सो यसले पनि हाम्रो लङ इन्टिजर हो। सो नेक्स्ट छ यसको डबल प्रिसिजन भ्यालु स्टोर गर्छ यसले। पोइन्ट पछाडिको चाहिँ नम्बर अफ पोइन्टहरू चाहिँ यसले स्टोर गर्छ। यसलाई चाहिँ हामी क्यापिटल एल र जीले चाहिँ हाम्रो फर्मेट स्पेसिफायर हो। पर्सेन्टेज क्यापिटल एल र स्मल जी भयो चाहिँ हाम्रो फर्मेट स्पेसिफायर हो। यसले चाहिँ हाम्रो मेमोरीमा चाहिँ 12 बाइट्स अफ डेटा मेमोरी चाहिँ हाम्रो लोकेसन चाहिँ यसले एलोकेसन गर्छ यो डिफाइन गर्ने बित्तिकै। सो नेक्स्ट छ हाम्रो क्यारेक्टर। अघि नै हामीले भने सुरुमा हाम्रो के छ नम्बर र नेक्स्टमा हाम्रो क्यारेक्टर चाहिँ हाम्रो दुई भागमा डिभाइड गरिएको छ। एउटा चाहिँ हाम्रो क्यार हो भने चाहिँ अर्को हाम्रो चाहिँ स्ट्रिङ हो। एउटा चाहिँ क्यार हो, अर्को चाहिँ स्ट्रिङ हो। सो यसलाई हामी 1-1 गरी पढ्छौँ। क्यारेक्टर भने चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो के हो छ त्यो अल्फाबेट हो खासमा। जस्तो स्टोर गर्छ यसले के स्टोर गर्छ भन्दाखेरि क्यारेक्टरले एउटा सिङ्गल क्यारेक्टर स्टोर गर्छ या हाम्रो अल्फा न्युमेरिकल क्यारेक्टर स्टोर गर्छ। भन्नाले एउटा अक्षर या कुनै नम्बर भएको या कुनै अल्फाबेट भएको चाहिँ यसले मिक्स भएको चाहिँ अल्फाबेट सिङ्गलमा चाहिँ यसले स्टोर गर्न सक्छ भन्ने खोजेको। अर्को छ हाम्रो यसलाई चाहिँ पर्सेन्टेज सी चाहिँ फर्मेट स्पेसिफायर युज गर्छ यसले। यसै गरी यसले सिङ्गल कोट्समा रिप्रेजेन्ट गरेको हुन्छ। अर्को नेक्स्ट छ हाम्रो स्ट्रिङ। ओके, स्ट्रिङलाई पनि के भनिन्छ भन्ने इट इज अ एरे अफ क्यारेक्टर भनिन्छ स्ट्रिङलाई। कलेक्सन अफ क्यारेक्टर इज अ स्ट्रिङ हो खासमा। सो एरे अफ क्यारेक्टर इज अ स्ट्रिङ हो खासमा। बेसिकल डिफाइन गर्नु पर्दाखेरि द कलेक्सन अफ द क्यारेक्टर्स
इज स्ट्रिङ हो खासमा। सो नेक्स्ट छ यसलाई चाहिँ हाम्रो पर्सेन्टेज एसले चाहिँ हामीलाई फर्मल स्पेसिफायरले चाहिँ रिप्रेजेन्ट गर्छ भने नेक्स्टमा इट इज यो चाहिँ हाम्रो डबल कोटले चाहिँ हामीलाई यसलाई स्टोर गर्ने गर्छ भन्नाले हामीले युज गर्दाखेरि डबल कोट हाल्छौँ यसमा। सो नेक्स्ट हाम्रो भेरिएबल्स। ओके, डेटा टाइपलाई मात्र हामीले इजिली हामीले चाहिँ सी प्रोग्राममा युज गर्न मिल्दैन, यो डेटा टाइप र भेरिएबल्सलाई चाहिँ कम्बाइन गर्यो भने मात्र यसको युजेज आउँछ। सो डेटा टाइप भेरिएबल्सको चाहिँ काम के हो भन्दाखेरि भेरिएबल चाहिँ स्टोर गर्ने। भेरिएबल्स इज लाइक कन्टेनर हो खासमा, के कन्टेनर हो जहाँ चाहिँ हामी के गर्छौँ भ्यालुहरू चाहिँ स्टोर गर्छौँ। लाइक भेरिएबल्सलाई आइडेन्टिफायर पनि भन्ने गरिन्छ। एउटा सानो इक्जाम्पल हेरौँ। सो यदि इन्ट ए इज कल्स टु 5 छ भने इन्ट चाहिँ के हो त हाम्रो इन्ट इज अ डेटा टाइप हो भने हाम्रो ए चाहिँ के हो त ए इज अ भेरिएबल र हाम्रो 5 भनेको चाहिँ भ्यालु हो। ओके, यो हाम्रो एउटा इक्जाम्पल बेसिक इक्जाम्पल हेरेको हरेक हाम्रो डिफाइन गर्दाखेरि भेरिएबल डिफाइन गर्दाखेरि डाटा टाइप पनि आउँछ र डाटा टाइप हामीले कुनै युज गर्छौँ भने त्यहाँ भेरिएबल चाहिँ आउनै पर्ने हुन्छ। दे आर भेरी क्लोजर होइन, यो हाम्रो दुवै चाहिने एकअर्कामा चाहिँ के छ डिपेन्डेन्ट छ। यो इन्टिजर मात्र हामीले युज गर्न पाइँदैन र जस्ट भेरिएबल्स मात्र पनि हामीले युज गर्न नपाइने भएको कारणले गर्दाखेरि यो दुवै बोट लेख्यो भने मात्र यसको मिनिङफुल हुन्छ भन्नु खोजेँ मैले। सो नेक्स्ट छ एउटा सानो इक्जाम्पल हेरौँ। अब इक्जाम्पल हामी चाहिँ सफ्टवेयरबाट नै हेर्छौँ। हामी वी हेभ युजिङ हामी डेभ C++ युज गर्दैछौँ। सो त्यसबाट हामी इक्जाम्पल हेरौँ। सो मैले डेभ C++ ओपन गरेँ एउटा, मैले डेभ C++ कसरी इन्स्टल गर्ने भन्ने कुराहरू चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले सिकाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, प्लिज हेर्नु होला। ओके, फाइलमा गएर न्यू गरेँ, मैले एउटा फाइल ओपन गरेँ। मैले यसलाई मैले डाइरेक्ट सेभ गरेँ, कन्ट्रोल एस गरेर मैले यसलाई या फाइलमा गएर यसलाई सेभ गरेँ मैले। ओके, यसमा सेभ गर्दाखेरि मैले के गरेँ भन्दाखेरि एउटा मैले यसको अब आज डेटा टिवाइपी टाइप डट सिपिपी गरेर मैले यसलाई सेभ गरेँ। ओके, फर्स्टमा हामीले हाल्नुपर्ने के छ इन्क्लुड गर्नुपर्ने हुन्छ। INCLUD इन्क्लुड stdio.s मैले लास्ट टाइम पनि भनेको थिएँ यसको बारेमा चाहिँ। दे आर द हेडर फाइल्स होइन, लाइब्रेरी फङ्सन पनि भन्न सकिन्छ। यसले नम्बर अफ फङ्सनहरू चाहिँ यो लाइब्रेरीभित्र डिफाइन गरिएको हुन्छ, जस्तै प्रिन्ट अफ स्क्यानएफहरू चाहिँ आदि फङ्सनहरू चाहिँ यसमा डिफाइन गरिएको हुन्छ। सो मैले इन्ट मेन भन्ने एउटा मेन फङ्सन बनाएँ। सो यहाँभित्र चाहिँ मैले फर्स्टमा इन्टिजरको हेरौँ। सो इन्ट ए इज कल्स मैले 10 गरेँ। हरेक लाइन्समा हामीले सेमिकोलन युज गर्नुपर्ने हुन्छ। दिस इज द सिन्ट्याक्स अफ द हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सो मैले यसलाई प्रिन्ट गर्न चाहेँ। सो प्रिन्ट गर्नुभन्दा अगाडि एउटा दुईवटा मैले फङ्सन युज गर्न चाहेँ। CLRSCR यो क्लियर स्क्रिन भन्ने एउटा फङ्सन युज गरेँ, जसले चाहिँ के छ अगाडि हाम्रो क्यास मेमोरीमा जे भयो डिस्प्लेमा जे आए पनि त्यसलाई क्लियर गर्ने काम गर्छ। सो यहाँनिर मैले एउटा प्रिन्ट एफ यहाँनिर मैले ओके इन्टिजर भ्यालु इज भनेर मैले इज कल्स टु डे र यहाँ हाम्रो स्पेसिफायर युज गर्नु पर्ने हुन्छ, आइडेन्टिफायर स्पेसिफायर। सो पर्सेन्टेज यहाँनिर के इन्टिजर के हुन्छ भन्दाखेरि पर्सेन्टेज के हुन्छ डी हुन्छ। सो यहाँनिर गएर कमा के छ हाम्रो भेरिएबल ए। सो यति मात्र लेखेर मैले यहाँनिर एउटा अर्को पनि फङ्सन मैले युज गरेँ GETCHKCS भन्ने यो मेमोरी फङ्सन हो। सो मैले यसलाई अब रन गरेँ, सेभ गरिसकेको छ। एक्जिटमा गएर मैले लास्ट टाइम पनि भनेको थियो। सो पहिला सुरुमा हामीले कम्पाइल गर्ने हो। कम्पाइलमा यहाँनिर इरर देखाएको छ क्लियर स्क्रिन हो CLRSCR क्लियर स्क्रिन ठिकै छ। एकछिनलाई हटाइदिउँ, युजमा पसेन यो। ओके, मैले फेरि कम्पाइल गरेँ। ओके, यो पनि हटाइदिएँ मैले, दुवै हटाइदिएँ। दुवै युज हाम्रो यो मैले चाहिँ टर्बो सीमा चाहिँ युज गर्नु पर्ने भएर चाहिँ मैले सिकाएको खासमा। यो डेभ C++ चाहिँ युज नगरे पनि हुन्छ लाग्छ मलाई। सो मैले युज गरिएन। सो अब चाहिँ हामीले एक्जिक्युट हेर्ने यसलाई कम्पाइल गरौँ सुरुमा। सो कम्पाइल हाम्रो सक्सेसफुल भयो। अब चाहिँ हामी के गर्छौँ एक्जिक्युट गर्छौँ। सो रन गरौँ यसलाई। सो हाम्रो इन्टिजर भ्यालु इज 10 भनेर आएको छ। सो नेक्स्टमा चाहिँ हाम्रो एउटा अर्को युज गरौँ। अब फ्लोट युज गरौँ। फ्लोट मैले b इज कल्स टु
b इज इक्वल्स टु 20 पोइन्ट ओके 7 गरिदिएँ मैले। सो यहाँबाट फेरि मैले प्रिन्ट अफ फ्लोट भ्यालु इज इक्वल्स हाम्रो फ्लोटमा चाहिँ के छ हाम्रो स्पेसिफायर पर्सेन्टेज एफ छ। सो कमा मैले यहाँनिर भेरिएबल हालेँ बी। सो F9 युज गरेँ मैले। यहाँबाट गएर तपाईँले F9 युज पनि सक्नुहुन्छ। F9 युज गरेँ, कम्पाइल भयो। सो F10 युज गरेँ, त्यसपछि नभए तपाईँले एक्जिक्युटमा गएर रन गर्नुहुन्छ। सो हाम्रो ओके यहाँनिर एउटै लाइनमा आयो। सो हाम्रो यहाँनिर हाम्रो इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, जसलाई हामीले गर्नुपर्ने हुन्छ /n। स्ल्यास भनेको न्यू लाइन भन्नु खोज्छ यसले। यहाँ पनि हामी /n युज गरौँ, /n। सो कन्ट्रोल F9 र मैले कन्ट्रोल ओके यहाँनिर गएर अब F10 गरेँ मैले। ओके आएन नि त, यस सेभ गरेँ मैले। सेभ ओके कम्पाइल र रन गरिदिएँ, जसले गर्दाखेरि हाम्रो यो चाहिँ न्यू लाइनमा आएको छ। यो चाहिँ हाम्रो फ्लोटको भयो। अब हामी भन्छौँ अर्को नेक्स्ट छ हाम्रो फ्लोट पछाडि हाम्रो नेक्स्ट छ ओके डबल युज गरौँ। डबलमा मैले सी युज गरेँ, सी इज इक्वल्स टु ओके यहाँनिर मैले डिफाइन गरेँ 20.454। ओके यसलाई पनि यहाँनिर युज गरौँ, प्रिन्ट अफ डबल DOUBL डबल भ्यालु इज भनेर मैले इज इक्वल्स टु दिएँ। यहाँ चाहिँ हाम्रो डबलको चाहिँ के छ पर्सेन्टेज स्मल एल र स्मल जी। यो फर्मेट स्पेसिफायरको बारेमा मैले अघि न स्लाइडमा देखाइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ फेरि। र हाम्रो भेरिएबल के छ सी। सो यहाँनिर हामीले सेमिकोलन हाल्नुपर्ने हुन्छ र मैले कम्पाइल रन गरिदिएँ मैले। सो नेक्स्ट आएको छ हाम्रो ओके डबल भ्यालु आएको छ। यसै गरी मैले एउटा यहाँनिर अर्को पनि क्यारेक्टर लिन चाहेँ, क्यारेक्टर CHAR हाम्रो किवर्ड हो। सो क्यारेक्टरलाई मैले CH हालिदिएँ मैले क्यारेक्टरलाई इज इक्वल्स टु ओके मैले सिङ्गल भनेर चाहिँ मैले ओके मैले ए नै लेखिदिएँ, अशोकको ए नै लेखिदिएँ मैले। सो यहाँनिर मैले सेमिकोलन हालिदिएँ। सो त्यसपछि आएर मैले यहाँनिर के गरेँ भन्दाखेरि यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। यसलाई प्रिन्ट गर्दाखेरि प्रिन्ट एफ सो यहाँनिर क्यारेक्टर भ्यालु इज भनेर मैले के लेख्थेँ भने पर्सेन्टेज हाम्रो के छ सी छ। सो मैले यहाँनिर CH हाम्रो भेरिएबल्सको नाम हो र सेमिकोलन हालिदिएँ। मैले फेरि यसलाई पनि कम्पाइल रन गरिदिएँ F11 को डाइरेक्ट। सो यहाँनिर ओके क्यारेक्टर भ्यालु इज ए भनेर आएको छ। यसलाई पनि यहाँनिर /n हाल्न बिर्सेँ मैले। यहाँनिर /n तल पनि मैले /n हालिदिएँ, /n र सेभ गरेँ फेरि र कन्ट्रोल F11 गरेँ मैले। एक्जिक्युटमा गएर फेरि F11 गरिदिएँ मैले। सो यहाँनिर हाम्रो आएको छ क्यारेक्टर भ्यालु इज ए भनेर आएको छ। ओके अहिलेसम्म हाम्रो केही पनि सिन्टेक्स एरर भएको छैन। सो नेक्स्ट छ एउटा लास्ट गरौँ एउटा चाहिँ हामी स्ट्रिङ कसरी हाल्ने भन्ने। स्ट्रिङ हाल्ने चाहिँ हाम्रो किवर्ड छ CHAR नै छ, किनकि स्ट्रिङ इज अ कलेक्सन अफ क्यारेक्टर हो खासमा। त्यही भएर मैले एउटा के हाल्न चाहेँ भन्दाखेरि ओके एउटा नेम हाल्न चाहेँ मैले। नेममा चाहिँ मैले एउटा नेमको यो चाहिँ कलेक्स एरे भएकोले मैले यहाँनिर हामीले असाइन गर्नुपर्ने हुन्छ। सो 20 असाइन गरेँ मैले, यसको लेन्थ 10-20 सम्म होस् भनेर मैले। सो यसमा असाइन गर्दाखेरि हामीले डबल कोट हाल्नुपर्ने हुन्छ। सो मेरो नाम हाल्दै मैले अशोक भनेर हालिदिएँ, सेमिकोलन हालिदिएँ। सो यहाँनिर अब चाहिँ हामी यसलाई प्रिन्ट गरौँ, प्रिन्ट एफ सो स्ट्रिङ भ्यालु अफ स्ट्रिङ इज गरेर मैले यहाँनिर के गरेँ पर्सेन्टेज एस गरेँ। दिस इज अ आइडेन्टिफायर स्पेसिफायर हो यो। सो कमा यसलाई हामी यहाँनिर के गर्छौँ भन्दाखेरि यसको नाम चाहिँ के छ नेम, NA नेम भेरिएबल छ। सो मैले यहाँनिर सेमिकोलन हालिदिएँ र फेरि यसलाई एक्जिक्युट कम्पाइल गरिदिएँ।
सो यहाँनिर आएको छ अशोक हुँदो र द भ्यालु अफ स्ट्रिङ इज अशोक हुँदो आएको छ। ओके यति नै हो खासमा आज हामीले देखाउन खोजेको। ओके स्पेलिङ मिस्टेक भएको रहेछ। यति नै हो हामीले देखाउन खोजेको। यसमा हामीले चाहिँ डेटा टाइप्स र भेरिएबल्स चाहिँ कसरी एकअर्कामा चाहिँ कोरिलेट गरेर काम गर्छ भन्ने कुराहरू चाहिँ देखाए, जहाँ हामीले चाहिँ एक बिना अर्को चाहिँ हामीले युज गर्न सकिँदैन। जस्तै यहाँनिर फ्लोट हामीले लेखिएन भने, यहाँनिर हामीले यो फ्लोट लेखेन भने चाहिँ हाम्रो के हुन्छ, यो दिस इरर हुन्छ। यो एकचोटि हेरौँ, ट्राई गरेर हेरौँ एकचोटि। एक्जिक्युटमा गएर मैले कम्पाइल गरेँ भने चाहिँ यहाँनिर देखाएको छ इरर, किनकि यो भेरिएबल्स छ, यो कुन भेरिएबल्स कहाँनिर डिफाइन गरिएको छैन, कस्तो भेरिएबल्स डिफाइन गरिएको छैन। सो त्यही भएर द डेटा टाइप्स एन्ड द भेरिएबल्स आर द बोथ नेसेसरी होइन, यो दुवैमा एकअर्कामा चाहिँ डिपेन्डेन्ट छ। यो बोथ आर डिपेन्डेन्ट टु इच अदर होइन। सो आजलाई यति नै गरेर बिराउन चाहन्छु। नेक्स्ट भिडियोमा अरू हामी आउने बाचा गरेर बिराउन चाहन्छु। हस्, नमस्कार।